Uh, okay, we first discuss about this property, conjugation. Probably you know charge conjugation symmetry. This is one of the symmetry that you have studied during your bachelor course as well in nuclear physics. So we'll go through the mathematical details of this conjugation property. Conjugation property works not only for the boson, not only for the Klein Gordon particle, also for direct particle, also for fermions, with little bit different flavor. So the first question यो सानो एउटा वर्कआउट हो सर्ट क्वेसनमा एक्जाममा सोधेको पनि देखिन्छ discuss charge conjugation property of Klein Gordon particle or discuss charge conjugation property of charged zero spin free relativistic particle and we discuss one typical numerical with some homework. Last class ma हामीले यसरी Klein Gordon equation बाट हामीले Hamiltonian define गरेका थियौं यसको जनरल सल्युसन टु स्टेट जनरल सल्युसन हुनुपर्छ किनभने एनर्जी दुईटा छ भनेर जनरल सल्युसन लेख्यौं त्यसपछि यो दुईटा स्टेट चाहिँ क्वान्टम मेकानिक्सको पोस्टुलेट्स र सेटिस्फाई गर्नुपर्छ भनेर दुईटालाई पनि सुपरपोजिसन अफ स्टेट्स भनेर हामीले psi equals to psi plus psi minus भन्यौ अथवा u plus v भन्यौ त्यसरी हामीले यसलाई सब्स्टिट्युट गर्दाखेरि दुईटा रिलेसन आएको थियो दुईटा रिलेसनलाई आज हामी अलि बढ्ता डिस्कस गर्छौं त्यसपछि हामीले लास्ट क्लासमा यो दुईटा रिलेसनलाई स्पेसिफिक रिलेटिभिटी सेटिस्फाई गर्छ प्रुफ गरेका थियौं त्यसपछि दुईटा रिलेसनलाई सेटिस्फाई गर्दै अन्य कन्डिसन पनि सेटिस्फाई गर्ने ह्यामिल्टोनियन चाहिँ आइसोस्पिन स्टेट्सको फर्ममा आइसोस्पिन म्याट्रिसेसको फर्ममा मात्र लेख्न सकिन्छ दिस इज काइनेटिक एनर्जी पार्ट दिस इज रेस्ट एनर्जी पार्ट अर रिलेटिभिस्टिक एनर्जी पार्ट भनेर हामीले यो ह्यामिल्टोनियन लिएपछि मात्रै सेटिस्फाई भएको थियो र हामीले क्लाइन गोर्डन पार्टिकलको ह्यामिल्टोनियन चाहिँ यो हो भनेर लेखेका थियौं लास्ट क्लासमा त्यसपछि हामीले नर्मलाइजेसन कन्डिसन डिस्कस गरेका थियौं यो प्रोबेबिलिटी डेन्सिटीको लागि नर्मलाइजेसन कन्डिसन त्यस्तै प्रोबेबिलिटी करेन्ट डेन्सिटीको लागि नर्मलाइजेसन कन्डिसन यो चाहिँ मैले एकैचोटी लेखिदिएको थिएँ होमवर्क भनेर भनेको थिएँ त्यसको न्युमेरिकल अहिले पनि लिस्टमा होला त्यहाँ ओके लास्ट क्लासमा हामीले यस्तो खालको डिस्कसन गरेका थियौं जस हामीले ह्यामिल्टोनियन लेखेका थियौं ओके we also discuss pion decay को केसेसहरु त्यसमा लाइफ टाइम एनर्जेटिक्स कस्तो कस्तो हुन्छ प्रोबेबिलिटी कस्तो छ त्यो कुराहरु हामी एक्सपेरिमेन्टबाट आएको रिजल्टहरुलाई जस्ट शो गरेका थियौं है र केही कुरा फ्युचरको लागि हामीले फिल्डमा जाँदाखेरि हिल्बर्ट स्पेसको एक्सटेन्सन अथवा हिल्बर्ट स्पेसको एक्सटेन्सन मात्रै नभनौं जेनरलाइजेसनको कुरा थोरै त्यतिकै हामीले सजेस्ट गरेका थियौं okay. Now, I will start from the beginning. You know this, we have already discussed. For a Klein Gordon particle, because of two states of energy, the solution, plane wave solution can be written in this way. So, हामीले स्पिनको केसमा गरेका थियौं त्यसले two state solution हामीले यसरी लेख्न सक्छौं. So, today we start from a general solution for Klein Gordon particle, which is obviously for Klein Gordon free particle, and this is plane wave solution. अब यो चार्ज कन्जुगेसन भने के हो भने कन्जुगेट भनेको यो इलेक्ट्रिक चार्ज अथवा चार्जको प्रोपर्टीलाई चेन्ज गरिदिएर बिहेभियर स्टडी गर्ने हो द अपरेसन अफ चेन्जिङ पार्टिकल विथ एन्टिपार्टिकल means a charge having the particle having opposite charge in this sense. I have written antiparticle here because conjugation property satisfy also for the fermions. Now we discuss about the Klein Gordon particle, which is not a fermion, which is a boson. This is a general definition of charge conjugation. The operation of changing particle with antiparticle of opposite electric charge is called charge conjugation. Okay, this symmetry, charge conjugation symmetry, probably you know there are 7 fundamental symmetry laws in physics, including CPT symmetry, charge conjugation, parity,
and time reversal symmetry. यो तीनवटा भयो र तीनटालाई सक्सेसिभली अपरेट गर्ने CP symmetry, CPT symmetry 4 र 5 वटा symmetry भयो र अर्को दुईटा चाहिँ baryon number conservation and lepton number conservation. So these 7 symmetry or say the conservation laws are called absolute conservation laws in particle physics. Other conservation laws, for example, energy conservation, momentum conservation, all these are not the absolute conservation laws. These are the approximate conservation laws. These are not the symmetry principle. Symmetry is a refined word for the conservation law. मलाई थाहा छ है नोइदर थ्योरम थोरै क्लासिकल मेकानिक्समा पढेको होला मैले पनि थोरै मेन्सन गरेको थिएँ फर्स्ट सेमेस्टरमा. Okay, so this symmetry says that the motion of particle is invariant under charge conjugation. यसले के भन्छ भने यो conjugation भए पनि त्यो पार्टिकलले बिहेभ गर्ने फिजिकल ल चाहिँ सेम हुन्छ है, इन्भ्यारिएन्ट हुन्छ. कन्जुगेसनले केही बिगार्दैन भन्छ. एउटा एक्जाम्पल मैले यहाँ राखेँ. सपोज हाइड्रोजन एटम छ, प्रोटोन पोजिटिभली चार्ज, इलेक्ट्रोन नेगेटिभली चार्ज. हाइड्रोजन एटम को बिहेभियर हामीले अब्जर्भरले हेरिरहेको छ है. सपोज हाइड्रोजन एटमको प्रोटोनको चार्जलाई हामीले अपोजिट गर्ने भनेको पोजिटिभ प्रोटोनलाई हामीले एन्टी प्रोटोन बनायौं, नेगेटिभ प्रोटोन गरिदियौं. कुनै प्रोसेसले एन्टी प्रोटोन गरिदियौं, इलेक्ट्रोनलाई पनि पोजिट्रोन गरिदियौं र एन्टी हाइड्रोजन एटम बनायौं. सपोज दिस इज ए एन्टी हाइड्रोजन. I have written it here. In a hydrogen atom, if the proton is replaced by opposite charged proton and electron by a positron, then this conjugate hydrogen atom, this is conjugate hydrogen atom. They take a charge and opposite. Conjugate hydrogen atom will behave exactly like an ordinary hydrogen atom. Will behave exactly like an ordinary hydrogen atom if observed by an observer made of conjugate matter. यो चाहिँ हामीले ordinary matter हो, ordinary observer हो भने यो चाहिँ हाम्रो conjugate matter हुनुपर्छ है. Conjugate matter हुनुपर्छ. In some sense this can be antimatter or something like that. यसको behavior यसको behavior same हुनुपर्छ यदि charge conservation symmetry maintain गरेर. Okay, so these should show identical behavior. अब यो conjugate matter भने के हो? Conjugate matter as such observer हुन्छ कि हुँदैन, अथवा conjugate matter लाई observe गर्ने डिटेक्टरहरू हुन्छन् हाई एनर्जी पार्टिकल फिजिक्समा, अथवा लार्ज स्केल स्ट्रक्चरमा, होल युनिभर्समा. त्यो कुरा तपाईहरु थिंक गर्नुस्, त्यो पछिको कुरा हो. Okay, the time dependent Schrödinger equation for isospin states. हामी अब यहाँ Schrödinger equation बाट स्टार्ट गर्यौं. अगाडिको स्लाइडमा हामीले just two state solution हामीले Klein Gordon particle लाई plane wave solution लिएको थियो, equation 1. This is evolution of state vector. अब यहाँ हामीले Klein Gordon Hamilton राख्नुपर्छ. So we know Klein Gordon Hamiltonian is this one. Last class मा हामीले डिस्कस गरेका थियौं. Kinetic energy part, and this is the relativistic energy part. First term is kinetic energy of Klein Gordon, and the second term is relativistic energy. Now we substitute this this Hamiltonian in equation 2. Matrix form मा आउने भयो. अगाडिको क्लासमा पनि हामीले matrix form मा लेखेका थियौं. So this is Klein Gordon Hamiltonian. Now we substitute this in equation 2. Okay. यसमा राख्यो भने यस्तो खालको I स्क्वायर dψ by dt. यो psi भनेको इक्वेसन फर्स्ट मा हामीले यसरी प्लेन वेभ सल्युसन कन्सिडर गरेका थियौं, टु स्टेट सल्युसन. obviously टु स्टेट सल्युसन बाट नै यो Hamiltonian आयो है. This is also psi. Now you can write it in better form. अब यहाँलाई डिफरेन्शिएट गर्यौं, यहाँ टाइममा छ, यसको यति coefficient आयो. यसलाई मैले एउटैतिर लगेर राखेँ. This is the state of a physical system. This never vanishes. So to satisfy this equation, the coefficient of this middle bracket, the term inside the middle bracket should vanish to satisfy this equation. So you all know this.
its coefficient should vanish. So we have this part, this minus this थियो, यसलाई मैले एकचोटि यतातिर लगेर this equals to this भनेर लेखिदिए, यो satisfy हुनुपर्छ. Okay, if you solve this, if you simplify this, you get two relations. यहाँ हेरौँ, यो matrix ले दुईटा रिलेसन दिन्छ र अगाडि हामीले जुन दुईटा रिलेसन पाएको थियौं नि डेली स्क्वायरको ठाउँमा, यसलाई हामीले यदि चाहिँ एज एन अपरेटर भनेर p को ठाउँमा माइनस आइएस का डेल राख्यौं र इनर्जीको ठाउँमा पनि त्यस्तै राख्यौं भने अगाडिको लास्ट प्रिभियस क्लासमा आएको रिलेसन जस्तै रिलेसन पाउँछौं. ओके, सो दिज आर आवर टु रिलेसन्स. अब यो रिलेसनलाई रिअरेन्ज गरे मैले, यु लाई यो साइडमा राखेँ, भिभी लाई यो साइडमा राखेँ. त्यसो गर्दाखेरि यु नट प्लस भी नट आउँछ. अब डिभाइडिङ दिस बाई दिस गरे भने यो पार्टै क्यान्सल हुँदो रहेछ, -1 आउँदो रहेछ डिभाइडिङ 5 बाई 6 गरे भने. र यहाँ यस्तो u by v, u naught by v naught, these are the amplitude of your plane wave solution. So you can have a relations of the ratio of two amplitudes if you divide 5 by 6 or 6 by 5. So dividing 5 by 6, you get this relation. Say this is equation 7. यसैलाई माइनसलाई चाहिँ एब्जर्ब गराउँदाखेरि माथि एब्जर्ब गराइदिए, एब्जर्ब गराउँदाखेरि यस्तो खालको हुन्छ. Okay. Again, equation 5 and 6 can be written as. अब त्यही इक्वेसनलाई फेरि मैले लिएँ है 5 र 6 लाई एकचोटि रेशियो लियौं हामीले यहाँ है. रेशियो लिँदाखेरि यस्तो रिलेसन आयो, पछि काम लाग्छ भनेर इक्वेसन बनायौं. त्यसपछि फेरि 5 र 6 लाई लियौं. अब यसलाई फेरि मैले म के गर्छु भने यो 1 by 1 इक्वेसन 5 लाई यो u नट को पार्टलाई यतातिर ल्याएँ, v नट को पार्टलाई सेपरेट राखेँ. u नट को पार्ट यो हो, v नट को पार्ट यो हो. त्यस्तै v नट को पार्ट पनि त्यसै गरी गर्यौं. यसैलाई हामीले सिम्प्लिफाई गर्यौं. अब हामीले स्पेसियल थ्योरम रिलेटिभिटी सेटिस्फाई गराउनु पर्छ, किनभने लास्ट क्लासमा त हामी सेटिस्फाई गराएको थियौं, यहाँ पनि सेटिस्फाई गराउनु पर्छ. कि त 4 भेक्टर फर्ममा लेख्नु पर्यो, रेलेटिभिस्टिक इन्भ्यारिएन्ट हुन्छ भनेर सेटिस्फाई गर्नु पर्यो. अहिले हामीले 4 भेक्टर फर्ममा लेखेका छैन. त्यसैले त्यस्तो नलेखेको कन्डिसनमा स्पेसियल र टेम्पोरल पार्ट दुईटै इन्भल्भ भएको छ, 4 भेक्टरमा लेखिएको छैन भने हामीले रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट गराउनै पर्छ. Klein Gordon particle अथवा direct particle लाई डिस्कस गर्दा. Okay, so we have two relations in this form. अब यसको नन ट्रिपल सोलुसन निकालौं न. यसलाई नन ट्रिपल सोलुसन यसको हेरौं. यहाँ u छ, u को पार्ट यहाँ u यो छ, v यो छ. यसको नन ट्रिपल सोलुसन of these two relations you can calculate using determinant of these coefficients of u naught यहाँ छ, अर्को इक्वेसनको u naught यो हो. यसै गरी यसलाई सल्भ गर्यौं भने यसले स्पेसियल थ्योरम रिलेटिभिटी सेटिस्फाई गरेको देखिन्छ. यसको मतलब यो दुवै इक्वेसनले गभर्न गर्ने पार्टिकल रिलेटिभिस्टिक पार्टिकल. अब यसलाई सिम्प्लिफाई गर्यौं भने यसलाई यो दुईटा टर्मलाई मल्टिप्लाई गर्यौं भने 9 वटा टर्म आउँछ, यहाँ 10 वटा टर्म हुने भयो. यो टर्मलाई हामीले केयरफुली क्यान्सल गरे पनि हुन्छ, अथवा a + b * a² - b² फर्ममा, बेटर फर्ममा यसैलाई युज गरेर लेख्दा पनि हुन्छ. जोस यसलाई हामीले जुन वेबाट सिम्प्लिफाई गरे पनि फाइनली यु गेट दिस फर्म, e² = m² c4 + c² t². This means this satisfy STR, स्पेसियल थ्योरम रिलेटिभिटी. दुईटा रिलेसनले स्पेसियल थ्योरम रिलेटिभिटी सेटिस्फाई गराएको थियो. लास्ट क्लासमा पनि हामीले यो गरेका थियौं, तर त्यसमा हामीले मोमेन्टमलाई र एनर्जीलाई एज एन अपरेटर भनेर डेली स्क्वायर र डेल बाइ dt को फर्ममा लेखेका थियौं है. Okay, so obviously this satisfies special relativity. This means there is a possibility of two energy plus minus. So we have done this several times. Therefore, the plane wave solution takes this form. अब यतिसम्म कन्फर्म special relativity satisfy भइसकेपछि अब हामी लेख्न सक्छौं. हामीले जुन लेखेका थियौं प्लेन वेभ सल्युसन त्यो प्लस र माइनस, एम्प्लिट्युड पनि प्लस र माइनस, त्यस्तै किन भन्दा एनर्जी प्लस र माइनस हुनाले प्लस को लागि प्लस प्लस, माइनस को लागि माइनस माइनस, यसरी हामीले इन्डिसेसहरु राख्यौं. So you know this psi plus describes positive isospin state and psi minus negative isospin state. These states refer to have opposite charges having energies P plus
and E minus for opposite charges. Okay. अब अगाडि हामीले दुईटा U naught by V naught relation plus minus नलिँदा पाएको थियो. If you repeat the same, you get ratio of U naught to V naught plus minus equals to MC square plus minus EP, MC square minus plus EP. This means if you take plus upper indices, you have to take here minus and here plus. You know this. Plus minus लेखिसकेपछिको relation चाहिँ ratio चाहिँ यस्तो खालको हुँदो रहेछ. You can write similarly, we get this solution. Now we use normalization condition. You know this is your normalization condition. Here is tau 3. You know the matrix for tau 3. Isochron matrix हो यो. र यो equation derive गर्दाखेरि हामीले यस्तो खालको फर्मबाट लेखेका थियौं किनभने यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि tau 3 आउँछ. If you remember previous class what we have done, we had this sort of relations and we had written this relation in matrix form and we have integrated it to find the probability density in all possible spaces. And there is possibility of positive and negative charge both conjugate both for Klein Gordon. That's why this is plus minus 1. Okay. अब यो रिलेसनबाट यो लेखेका थियौं हामीले यस पछाडी यो हामीले लेखेका थियौं र प्लस माइनस को केस हाम्रो अहिले भएको हुनाले हामीले प्लस माइनस गरेर यसमा लेख्यौं. ओके. नाउ वी युज दिस. अब यसबाट पनि हामी यो रेशियो निकाल्न सक्छौं. यसलाई उता लग्यो है. सेभरल वेबाट हामी यो रेशियो यो साइडको जस्तो छ नि त्यतातिर यो साइड बनाउन सक्छौं अनि इक्वेट गर्न सक्छौं. ओके. सो यु हेभ इक्वेसन 11. You can use normalization condition, go back here, go back to this stage and work out for the similar, to get the similar relation as you have in equation 11. Okay? Dividing both sides by V naught plus minus गरेर पनि हुन्छ. जसरी गरे पनि एउटा न्यूमेरिकलमा भएको हुनाले मैले यहाँ गरिन. If you solve this is 13. If you solve 13 and 11 for U and V, you get U plus minus equals to MC square plus minus E divided by 2 MC square EP square root. And for V naught, you get similar ratio except plus minus, MC square minus plus. अब यहाँ upper indices लियो भने यहाँ minus लिनु पर्नेको, यहाँ चाहिँ upper indices लिँदाखेरि यहाँ plus आउने है. The coefficient here is the same in both cases. So you can do this using equation these two and also the normalization condition. So you have expression for U plus minus. This is the amplitude for one state solution. This is for the second state solution. Possible amplitudes for. अब यो दुईटा इक्वेसन रिलेसन हामीले पायौं. यो दुईटा रिलेसन एकदमै इन्ट्रेस्टिङ छ. क्लाइन गोर्डनले के देख्नुभयो भने यसमा सपोज हामी एउटा कुनै इन्डिसेस लियौं. U प्लस लिएँ मैले, U नट प्लस. U नट प्लस लिएँ भने माथिको यो प्लस लिनु पर्यो MC स्क्वायर प्लस EP डिवाइडेड बाइ 2 MC स्क्वायर EP स्क्वायर रुट. यहाँ तल त केही फरक परेन, सेम नै आउने भयो. यहाँ चाहिँ मैले प्लस लिएँ, यहाँ चाहिँ अब माइनस है, V नट माइनस लिएँ यता साइडमा. MC square plus EP minus तलको लिएको हुनाले indices पनि तलको राख्नु पर्यो, अरु त सबै सेम हो. So what you found is you have two state solution for all two possibilities. When you take upper indices, you get the expression which is similar. When taking negative, minus indices, lower indices. Yeah, हेरौँ त U naught plus V naught minus same, so your side was same. This one you can write U naught plus equals to V naught minus. Okay? U naught correspond to psi plus, and V correspond to, or U correspond to psi plus, V correspond to psi minus. Okay? And this is for positive energy. This is for negative energy. You do the state the फरक हो नि, फरक state हो, तर त्यसको corresponding energy state पनि फरक भइदिए भने ती amplitude सेम हुँदो रहेछ.
भनेको यो साई प्लस को लागि हो भनेपछि त्यो पार्टिकल को चार्ज चाहिँ पोजिटिभ होला भने त्यो चार्ज को अपोजिट चार्ज नेगेटिभ यो नेगेटिभ भयो भने यो पोजिटिभ भनेको अपोजिट चार्ज भएको पार्टिकलहरुको एम्प्लिट्युड त सेम हुँदो रहेछ है एम्प्लिट्युड दिने इन्फर्मेसन त सेम हुँदो रहेछ त्यस्तै हामीले अर्को बाँकी रहेको यतातिर हामी माइनस ल्यौ अघि हामीले प्लस लिएको थियौं र यो एक्सप्रेसनमा हामी प्लस ल्यौ फेरि यो सेम हुन्छ obviously यो सेम हुन्छ so what you get is u naught minus equals to v naught plus and u naught plus equals to v naught minus and these u and v are the solutions for two different states having charge particular charge and its opposite charge भनेको दुईटा स्टेट एकअर्कासँग कन्जुगेट गर्छ भन्ने कुरा यहाँ देखियो त्यो कन्जुगेसन हामीले केमा देखायौ एम्प्लिट्युडमा देखायौ ओके so I will write conjugation expression. Let's say for a conjugation wave function is psi c. C refers to conjugation. Here we found that these relations implies transformation from psi. Psi means psi can be psi plus or psi minus, depending upon their charges. From psi to psi c, where psi c refers to conjugation of psi. Okay, you get two different states, they conjugate each other because the charges are different and states are different, but they conjugate. Means their behavior remains the same. So you have done it for the amplitude, not the oscillation part of the wave function. So charge conjugation solution of equation first. You have a general solution लिएको थियो नि equation first one. यसको charge conjugation solution चाहिने अब हामी लेख्न सक्छौं psi c गर्यो भने हामीले के गर्नुपर्छ एउटा चाहिँ u को ठाउँमा रिप्लेस गर्नुपर्छ त्यो v किनभने अघि हामीले पाइसक्यो नि रिलेसन तर त्यो कन्जुगेट भएर आउँछ ओके conjugation is this is your expression for psi अगाडि हामीले लिएको जनरल सल्युसन चाहिँ यो नै भयो u र v है तर यसको कन्जुगेसन हामीले लियौ भने psi को कन्जुगेसन लियो भने चाहिँ अहिलेको प्रोपर्टिजले हामीलाई कम्पेल गर्छ अथवा इन्करेज गर्छ this is psi star sorry v star and this should be u star अब यसमा हामी जान सक्छौं if you multiply if you use this matrix for this what you get यहाँ हामीले multiply गर्दियौ भने this is tau 1 and what is this you माथि आयो अब यो खालको क्रस डायगोनल हामीले लियौ भने यो मल्टिप्लाई गर्दा त्यो फ्लिप हुन्छ है think on this and do it in your copy okay अब यो फ्लिप भएर गयो भनेको अगाडिको सल्युसन जस्तो थियो नि u र v we define conjugation यहाँ हामीले conjugation डिफाइन गर्यौ किनभने हामी दुईटा रिजल्ट जुन पाएको थियो नि त्यसबाट conjugation चाहिँ यो हो भनेर डिफाइन त्यसपछि यो conjugationलाई योसँग लिंक गराउनको लागि हामीले यो म्याट्रिक्स युज गर्नु पर्यो tau 1 म्याट्रिक्स युज गर्यो भने अब यो त कन्जुगेट त आयो तर हाम्रो सल्युसनको कन्जुगेट आयो psi को आयो u v भयो नि माथि u भयो तल v भयो so this is psi star so this equation is extremely important this equation psi conjugation of our wave function equals to tau 1 has capability to make it conjugate but this is also complex conjugate of our general solution so this means अगाडि हामीले pion को केस डिस्कस गरेका थियौ this means zero spin free pion पोजिटिभ नेगेटिभ लियौ न एउटा तर नेगेटिभ पनि pion नेगेटिभ pion पनि हुन्छ पोजिटिभ पनि हुन्छ न्यूट्रल पनि हुन्छ न्यूट्रल pion डिके को पनि कुरा गरेका थियौ this means न्यूट्रल को अर्को स्लाइडमा जान्छु म this means zero spin free pion negative now this meson is called the particle and this is its conjugation यदि यो पार्टिकल हो भने यो कन्जुगेट हो है therefore the concept of conjugate particle has been proposed by Klein Gordon ले सबभन्दा पहिले conjugate particle को कन्सेप्ट प्रपोज गर्नुभयो र यो क्लाइन गोर्डन इक्वेसन इलेक्ट्रोनको लागि नभए पनि कन्जुगेसन प्रपर्टी इस्टाब्लिश गरेको थ्योरेटिकली इस्टाब्लिश गरेको क्लाइन गोर्डनले therefore the concept of conjugate particle has been proposed by Klein Gordon instead of describing formulation of relativistic electrons इलेक्ट्रोन उहाँले सक्नु भएन आइसोस्पिन स्टेट्समा जानुभयो पायोनहरु मेजोनहरु जीरो स्पिन भएको पार्टिकलहरुलाई डिल गर्नुभयो हाफ स्पिन भएको पार्टिकललाई होइन
तर पनि जिरो स्पिन भएको पार्टिकलले पनि कन्जुगेसन प्रपर्टी देखाउने हुनाले कन्जुगेसन प्रपर्टीको हाइपोथेसिस र त्यसको फर्मुलेसन प्रपोज गरेको अथवा त्यसलाई भेरिफाई गरेको क्लाइन गर्नु. So this is one of the very important contributions. Okay. अब चार्ज पायन मात्रै हुँदैन, न्यूट्रल पायन पनि हुन्छ. If the particle is neutral, neutral भइसकेपछि त पोजिटिभलाई नेगेटिभ चार्ज गर्ने, नेगेटिभलाई पोजिटिभ चार्ज गर्ने हुँदैन. तर न्यूट्रल पार्टिकल पनि पेरिटी हुन्छ. पेरिटी भनेको स्पेसियल इन्भर्स. You know this, है? So for the neutral particle, its parity determines its conjugation. In this situation, you have to use this. This is your equation. You have to replace this by, for neutral particle, you have to replace this tau1 by lambda. Lambda is, you know this is the parity eigenvalue. And you know this, if you do 2 times, you will get, you will come back to the original states, like in parity. A 2-fold charge conjugation gives back. दुईचोटी conjugate गरे भने same time आयो नि त. Positive बाट negative मा गयो, negative बाट फेरि positive मा आयो. है, behavior exactly same particle मा आयो. Parity मा पनि त्यही हुन्छ. 2-fold charge conjugation gives back to the original states. That is, this is parity eigenvalue. You know this. Lambda square equals to +1. So this means lambda is plus minus 1. This is the neutral particle को लागि parity हेरेर. त्यसलाई के भनिन्छ भने positive charge parity and negative charge parity भनिन्छ. Charge लेखिन्छ. तर neutral particle को charge हुँदैन, तर पनि neutral particle को conjugation discuss गर्दा parity सँगसँगै charge पनि लेख्नुपर्छ. Therefore, there is a possibility of neutral particle with positive charge parity and negative charge parity. So this is this has been proposed by Klein Gordon, even for the neutral particle. किनभने त्यो बेलामा नि पायोन मात्रै होइन कि even sea level मा अथवा cosmic particle, cosmic showerहरुमा पायोन डिके देखिएको थियो, काओन डिके पनि देखिएको थियो. दुईटै मेजोनहरु, यी पार्टिकलहरु, जिरो स्पिन पार्टिकलहरु, यी पार्टिकलहरु के रहेछ त भन्दा क्लाइन गोर्डन पार्टिकल रहेछ. र एक्सपेरिमेन्टली पनि बबल च्याम्बरहरु त्यो बेलामा हुन्थ्यो. बबल च्याम्बरमा एक्सपेरिमेन्टली भेरिफाई भएको डिके प्रोसेसहरु, इभन टाइम पनि टु सम एक्सटेन्ट चाहिँ डिके टाइम पनि क्याल्कुलेट गरिया हो. टु सम एक्सटेन्ट, नट एट द भेरी हाई प्रिसिजन लेभल. इनर्जी यिनीहरुको कम थोरै हुन्थ्यो. त्यसैले गर्दा एक्सपेरिमेन्ट गर्न सकिएको थियो बिफोर 1940. Okay. Now I go to the, so I suggest to understand conjugation property. And today I discuss conjugation property for Klein Gordon particle, for zero spin free relativistic particle. Okay. अब एउटा हामी numerical यहाँ डिस्कस गर्छौं. यस्तै हाम्रो ब्यारियर छ. अब यहाँ हामी सोरिन्जर पार्टिकल इन्सिडेन्ट गर्थ्यौं, रिजन 1, रिजन 2, रिजन 3 भनेर सोरिन्जर पार्टिकल इन्सिडेन्ट गर्थ्यौं. अब हामी सोरिन्जर पार्टिकल नगरेर क्लाइन गोर्डन पार्टिकल यहाँ राख्छौं. क्लाइन गोर्डन पार्टिकल इन्सिडेन्ट गर्छौं. त्यसपछि क्लाइन गोर्डन इक्वेसन युज गर्छौं. त्यसको वेभ फंक्सन, बाउन्ड्री कन्डिसन्सहरु obviously यो ब्यारियरमा बाउन्ड्री कन्डिसनहरु कन्टिन्युअस हुनुपर्छ, वेभ फंक्सन कन्टिन्युअस हुनुपर्छ, त्यसको ग्रेडियन्ट पनि कन्टिन्युअस हुनुपर्छ, त्यसको डेरिभेटिभ पनि कन्टिन्युअस हुनुपर्छ. जुन हाम्रो बाउन्ड्री कन्डिसन त्यही नै युज गर्छौं है. हामीले यो पोटेन्शियल चाहिँ इलेक्ट्रोस्टैटिक पोटेन्शियल भनेर एज्युम गरेको क्वेशनमा त्यही भन्छ. Calculate transmission coefficient for a Klein Gordon particle with mass m and charge q having energy E, Klein Gordon particle ko, that is incident on electrostatic potential. You electrostatic potential barrier. Okay, so this is the given. Discuss the nature of this solution when electrostatic potential EV is greater than E minus m. This is rest mass. This is energy of Klein Gordon particle. And second is EV is greater than E minus m, and this is EV is greater than E plus m. You minus kada lower limit ma, plus upper limit ma. C in between. C ma chahi in between, electrostatic potential is in between E minus m and E plus m. The rest mass ho, you say Klein Gordon particle mass. This was the condition when Klein Gordon particle is transmitted by the tunneling. This is very interesting problem. Let's consider Klein Gordon particle incident in this direction. रातोले चाहिँ Klein Gordon particle हामी यहाँ incident गर्यौं.
र हाम्रो हाइपोथेसिस के छ भने यो पार्टिकलको इनर्जी इबी भन्दा बढ्ता होस् कम होस् जे होस् यो पार्टिकल यहाँ भित्र जान्छ अनि अल्टिमेटली बाहिर निस्किन्छ भित्र जाँदाखेरि टनल भएर जान सक्छ हाम्रो सोल्युसन इक्वेसन युज गर्दाखेरि यसको इनर्जी भेरी हाई भयो भने चाहिँ ओसिलेसन भएर जान्छ इनर्जी लो भयो भने टनल भएर जान्छ अल्टिमेटली यहाँ निस्किँदाखेरि फेरि ओसिलेट हुन्छ हामीले हाम्रो कन्सेप्ट सोल्युसन इक्वेसनको कन्सेप्ट हामीलाई थाहा छ okay let's say the momentum of Klein Gordon particle in region 1 and region 3 is P and in region 2 due to the influence of electrostatic potential say the effective momentum is P prime momentum this address okay अब हामी एउटा वर्कआउट के गर्छौं भने यो क्लाइन गोर्डन पार्टिकल रिलेटिभिस्टिक पार्टिकल हो यसको भेलोसिटी c छ अप्पर लिमिटमै छ भनेर हामीले c equals to 1 यो नर्मलाइज गरिदिन्छौँ h cot equals to c equals to 1 this we will take this in not only for the meson also boson also for the fermions in particle physics QFT मा अर्को सेक्सनमा फिल्डमा हामी यो कन्सिडर गर्छौं इभन क्यापिटल G इक्वल्स टु पनि 1 कन्सिडर गर्छौं है अब यो हामीले यहाँ चाहिँ सजिलै के लाग्यो भनेर डिस्कस सोच्दा पनि हुन्छ this is your Klein Gordon equation if you consider h cot equals to c equals to 1 so Klein Gordon equation is simply this is D-Lambert-Gentian operator minus m square यहाँ c square थियो होला c4 थियो होला divided by h cot square के थियो होला त्यो दुईटै 1 हो है this is Klein Gordon equation and plane wave solution of free Klein Gordon particle, you know this is the plane wave solution as usual, IKX simply plane wave. यहाँ हामीले oscillation मात्रै केयर गर्ने हुनाले हामीले यसलाई नर्मलाइज गरेर लियौ एम्प्लिट्युड को डिस्कसन हामीले यहाँ गरेन एम्प्लिट्युड डिस्कस पछि गर्छौं अर्को थो सफिसिएन्ट गर्छौं है so we want to see whether Klein Gordon particle oscillate in this region if its energy is less than EV, or what will happen if its energy is greater or less than EV in between the barrier. Barrier भित्र चाहिँ नि oscillation हुन्छ कि decay हुन्छ अथवा energy high low हुँदा के हुन्छ ट्रान्समिसन को सिनेरियो कस्तो हुन्छ अल्टिमेटली ट्रान्समिट नभइकन यहाँ भित्रै घुमिरहन्छ कि त्यो कुरा डिस्कस गर्नलाई हामीले यसको oscillation पार्ट मात्रै लियौ So psi equals to EIPX. We take care momentum. That's why I have written this expression in terms of momentum. PX. We need energy. So there is also E. यो equation हामीले general solution consider गरौँ. अब यो त्यही इमेजलाई मैले यता राखेँ. So this is our general solution. अब हामी तीनटै रिजनको लागि general solution लेख्न सक्छौं. सबभन्दा पहिले हामी relativistic space theory relativity को इक्वेसन लेख्यौं अब c लाई हामीले 1 गर्दिसकेपछि सजिलैसँग यो लेख्ने भयो e square equals to m square plus p square m is rest mass of Klein Gordon particle p is momentum है अब यसलाई पहिले रिजन 1 र रिजन 3 मा डिस्कस गरौँ माथि लेखिसकेको रहेछ in region 1 and region 3 according to STR you have this expression. Therefore, the momentum of Klein Gordon particle in region 1 and region 3 is simply, say what I mean, P equals to plus minus square root of E square minus M square. Okay, taking C equals to 1. Region 1, region 2 कुनै पनि पोटेन्शियल छैन त्यसैले एनर्जी एसएस E नै हुन्छ यो इफेक्टिभ तिर जाँदैन. Okay. And now in region 2 okay you can write this in this way. अब हामी एउटा वर्कआउट गर्न सक्छौं के भने p यो रिजन 1 र रिजन 3 मा भयो अब एउटा साइन मात्रै लिउ न हामी एउटा वर्कआउट टेकिङ पोजिटिभ ओन्ली पोजिटिभ मात्रै लिउ नेगेटिभ पछि गरौँ. Okay, so you have expression for momentum which is for region 1 and region 3 is given by this. Okay, now we go to region 2. Region 2 मा जानु. अब region 2 मा के छ भने यो E square जुन छ नि Klein Gordon particle को एनर्जी चाहिँ इलेक्ट्रोस्टैटिक पोटेंशियल को इन्फ्लुएन्स मा आउँछ. So you have to write effective energy of Klein Gordon particle. Obviously this is QV, Q is the charge. So E becomes E effective and E effective is E minus QV.
किनभने इफेक्टिभ फिल्डमा पोटेन्शियल इफेक्टिभ फिल्ड छ पोटेन्शियल छ भने एनर्जी चाहिँ इन्फ्लुएन्समा आउँछ त्यो इफेक्टिभ चाहिँ रिड्युस हुन्छ ओके हामीले रिड्युस हुन्छ भन्ने हाम्रो हाइपोथेसिस जुन थियो पहिलेदेखि त्यही राख्यो इन्क्रिज पनि हुन सक्छ पछि भ्यालु कस्तो आउँछ वर्कआउट गर्दा त्यो थाहा हुन्छ है यो मैले किन भने अहिले भन्दा पनि हामी जब डाइरेक्ट पार्टिकलको डिस्कस गर्छौं त्यस बेलामा सिनेरियो अलिकति चेन्ज भएर आउँछ सो I have written E effective as E minus QV. M square, and you have to change P by P prime. P prime is because we are dealing with region 2. Okay. So region 2 ma yo bhayo a P prime ko expression is what lekhau ta P prime ko लागि र taking positive यहाँ माथि जसरी positive sign मात्रै ल्याएको थियौ नि मैले एकैचोटी गर्दिए P prime equals to उही नै हो खाली यो टर्म आको a square minus b square a plus b into a minus b m square लाई भित्र राख्यौ so e minus qv plus m into e minus qv minus m this is your momentum in the region 2 under the influence of electrostatic barrier ev okay now we write general solution for 3 reasons अब यो रिजनमा क्लाइन गोर्डन पार्टिकल यसरी जान्छ यही रिजनमा यो रिफ्लेक्ट पनि हुन सक्छ पोसिबिलिटी त दुईटै छ एम्प्लिट्युड कति होला 0 पनि हुन सक्छ सबै भित्र जान पनि सक्छ है जस हामीले दुईटै पोसिबिलिटी केयर गर्नुपर्छ सो एम्प्लिट्युड इज ए बी फर रिजन 1 फर रिजन 2 एम्प्लिट्युड इज सी डी अब रिजन 2 मा पनि क्लाइन गोर्डन पार्टिकल गइसकेपछि अब डिके हुन्छ कि ऑसिलेसन हुन्छ कि के हुन्छ हामीलाई थाहा छैन हामीले जब सपोज पी प्राइम लाई एड्रेस गरेपछि मात्रै थाहा हुन्छ पी प्राइम सपोज इमेजिनरी भइदियो भने के हुन्छ I भइसकेपछि यो त फेरि डिके भएर जाने भयो so the nature of the general solution in region 2 is given by or will be addressed by the nature of p prime ले एड्रेस गर्ने हुनाले हामीले ए रिजन 1 को जस्तै इक्वेसन लेख्यौ रिजन 1 र 3 मा चाहिँ मोमेन्टम p भयो रिजन 2 मा p prime भयो okay so these are 3 general solutions you need to find out the relation between P prime and P and also the conditions under which P prime becomes real or P prime becomes imaginary. Okay. This condition will be provided by the strength of electrostatic potential and also the nature of Klein Gordon particle. We have following boundary condition. Boundary condition पनि तपाईलाई थाहा छ wave function continuous हुनुपर्छ है दुईटै ब्यारियरमा so you know this is the usual relation you have 3 expressions you have 4 boundary conditions so you can have 4 relations here अब यो काम तपाई आफै गर्ने यिनीहरु चाहिँ यो इक्वेसनमा राख्ने अनि त्यसपछि चारवटा रिलेसन पाइन्छ चारवटा रिलेसनमा हामीले चारवटा रिलेसन छ हामीले चाहिने चाहिँ ट्रान्समिसन कोएफिसिएन्टको लागि f by a हो अल्टिमेटली यो रिजनको लागि हामीले एम्प्लिट्युड f लेखेका छौं यो डाइरेक्सनमा इन्सिडेन्ट भइरहेको पार्टिकललाई a लेखेका छौं so you need to find out this ratio f by a so you can find out you have 4 relations you can do it so do it so finally what you get is transmission coefficient I'll write this in next slide applying boundary conditions solutions 5 and gives 4 relations among the amplitudes these relations can be solved for f by a and finally you get this relation transmission coefficient यो numerical र यस्तै टाइपको तीनटा numerical धेरै पटक एक्जाममा सोधेको छ डिस्कस पनि गर भनेको छ पर्टिकुलर एस्पेक्टलाई डिस्कस गर भनेको छ त्यो अहिले म आउँछु so if you solve this you get this is the modulus this is -2 power of -2 cos p prime a is the width of the electrostatic barrier I by 2 p by p prime plus p prime by p sin p prime a so you have p as well as p prime here and you also know the expression for p and p prime taking positively here हामीले expression लेखेका छौं now this is your general solution for transmission coefficient now I will discuss a little bit and I will put a few questions to you okay अब के डिस्कस गरौं अब त्यो क्लाइन गोर्डन पार्टिकल छ नि इन्सिडेन्ट गरेको त्यो पार्टिकल एनर्जी कति छ यी लेखेका छौं एनर्जी अब इलेक्ट्रोस्टैटिक ब्यारियर जुन छ नि हाइट यति त्यो भन्दा धेरै एनर्जी छ कि थोरै छ है त्यो लिमिटमा हामी पहिले डिस्कस गरौं
if energy of Klein Gordon particle is more than the electrostatic potential, त्यसको energy Klein Gordon particle energetic Klein Gordon particle एकदमै काओनहरु छ पायोनको एनर्जी कम हुन्छ अथवा काओनलाई पनि हामीले एक्सिलेट गर्दै छौं अझै चाहिँ त्यसको एक्सिलेसन हामीले एक्सिलेट गर्दै छौं भने अप्पर लिमिटमा एक्सिलेट गरेर अथवा अप्पर लिमिटमा पुगायो भने भेलोसिटी चाहिँ त्यसको अप्पर लिमिट हुन्छ 10 to velocity light हुन्छ okay so E is greater than QV is electrostatic potential obviously you need to write a rest mass energy so E is greater than rest mass energy of Klein Gordon particle plus electrostatic potential upper limit हुन्छ है अब यो कन्डिसन छ भने बीचमा जुन ब्यारियर यसैलाई मैले वर्कआउट E लाई यतातिर ल्याए E minus M is greater than QV or QV is less than E minus M यसैलाई वर्कआउट गरे now we need to think on the expression for momentum in the region 2 region 2 मा momentum को expression यो taking positive एउटा हामीले लिएको छौं है अब यहाँ विचार गरौं E minus M is greater than QV यहाँ हेरौं त E minus M छ E minus M यहाँ छ यहाँ त E plus M छ E minus M is greater than QV भयो भने यहाँनिर पोजिटिभ भ्यालु हुन्छ है यहाँनिर त E plus M छ है र E आफै बढ्ता छ त्यसैले यसले त पोजिटिभ दिन्छ so what you get is you get a real value P prime is real if energy is very very high energy of Klein Gordon particle is very high then what you get is momentum inside the barrier is real अब momentum real भयो भने के हुन्छ अगाडिको इक्वेसन मैले देखाएको थिए नि तीनटा इक्वेसनमा सेकेन्ड इक्वेसन थियो नि momentum real भयो भने त oscillation हुन्छ भनेको एनर्जी हाई भइदिए भने त फ्री oscillation हुन्छ ब्यारियर त ट्रान्सपेरेन्ट हुन सक्छ ब्यारियरले देख्दैन Klein Gordon particle this is similar to Schrödinger equation Schrödingerमा पनि त्यही थियो नि त ट्रान्समिसन यो complete transmission हुन्थ्यो अथवा ब्यारियर चाहिँ ट्रान्सपेरेन्ट हुन्थ्यो जुन बेला एनर्जी हाई भयो so this is nothing this is similar to Schrödinger you have to remember if energy is very high then momentum is real so this means you have a oscillatory solution for region 2 okay यहाँ मैले लेखेको रहेछ ठीक छ this is oscillatory because this is real now suppose energy is less than this energy of Klein Gordon particle is okay this is the condition you need to do you also know this so transmission coefficient is less than 1 under some condition the transmission can be 1 like P prime A you have done this in Schrödinger case P prime A the width को रोल चाहिँ width यस्तोसँग हुनु पर्यो कि width लाई हामीले चाहिँ n pi सँग क्वान्टाइज गर्दियौ भने त्यो खालको widthहरु बनायो भने चाहिँ ट्रान्समिसन चाहिँ पर्फेक्ट हुन्छ सबै नै ट्रान्समिट so oscillation हुँदै complete transmission a second condition low energy of Klein Gordon particle if energy of Klein Gordon particle less than the electrostatic potential this means energy of Klein Gordon particle is less than electrostatic potential so electrostatic potential itself is greater than E plus M rest mass लाई जोड्दाखेरि पनि electrostatic potential चाहिँ बढ्ता छ भनेको energy of Klein Gordon particle less than electrostatic potential okay यसैलाई हामीले अब यसबाट विचार गरौँ त अघिको इक्वेसनमा अघिको इक्वेसनमा यहाँ के छ भने QV is greater than E plus M कहाँ छ E plus M यहाँ छ E plus M is greater than QV भनेको यहाँ you have a more QV value this means this will give the positive value and here if you make it E plus M हामीले यसलाई बनायो भने अलरेडी माइनस हुन्छ यहाँबाट पनि पोजिटिभ आउँछ so interestingly even for the low energetic Klein Gordon particle think on this सबै जनाले चाहिँ नि अहिले घरमा गएर थिंक गर्नु हाई एनर्जी हाई हुँदाखेरि पनि यो पोजिटिभ हुन्छ एनर्जी लो हुँदाखेरि पनि यो पोजिटिभ हुन्छ है लो भनेको चाहिँ रेस्ट मास एनर्जी लाई जोडेर त्यो भन्दा पनि लो भयो भने P prime is again real यसको मतलब के हुन्छ भने अघिको केस जस्तै लो एनर्जी भएको बेला लो एनर्जी भएको Klein Gordon particle टनल गरेर जानुपर्ने हो नि त
टनल गरेर नगरेर त्यो पनि ब्यारियर नदेखिकन पुत्त चाहिँ ब्यारियर त उसलाई फिलै हुँदैन हाई एनर्जी त असिलेसन भएर गयो लो एनर्जी पनि असिलेसन भएर this is the difference from Schrödinger equation Schrödingerमा टनल भएर जान्थ्यो ओके आई विल डिस्कस इन सो कसरी यो सम्भव भयो लो एनर्जीले पनि असिलेट गर्दै जाने हाई एनर्जी पनि असिलेट गर्दै जाने मतलब त इलेक्ट्रोस्टैटिक ब्यारियरको त मतलबै छैन त्यसले देखेकै छैन क्लाइन गोर्डन पार्टिकल भयो भने जीरो स्पिन रेडिस्टिक फ्री पार्टिकल भयो भने ब्यारियर आयो as I discussed in this third condition, if energy lie in between E minus m and E plus m, this P prime, अब P prime चाहिँ यहाँ तपाईं think गर्नुस्, अब P prime चाहिँ imaginary हुन्छ. Imaginary हुने भनेको P prime imaginary हुने भनेको you have a non-oscillatory solution. You get non-oscillatory solution here. This means it will decay. Tunnel गरेर जाने possibility त कुन बेला हुँदो रहेछ भने to E minus m र E plus m Klein Gordon particle को energy र त्यसको rest energy को difference E minus m र त्यसको add त्यो बीचमा energy छ भने इलेक्ट्रोस्टैटिक पोटेन्शियल चाहिँ त्यो बीचमा परेको छ भने मात्रै टनल गरेर जान्छ त्यो भन्दा तल छ अझै थोरै एनर्जी छ भने टनल गरेर जाँदैन ब्यारियर नै देख्छ है this is very interesting why this you need to think on this किन त्यस्तो थोरै एनर्जी हुँदाखेरि पनि टनल गरेर जाने बढ्ता हुँदा पनि टनल जाने बीचमा भयो भने मात्रै सरी थोरै हुँदाखेरि पनि असिलेसन भएर जाने धेरै हुँदाखेरि असिलेसन भएर जाने त्यो त ठिकै छ हामीलाई पहिल्यै थाहा छ तर इन बिट्विन भइदियो भने पोटेन्शियलको रेन्जको इन बिट्विन भइदियो भने चाहिँ टनल गरेर जाने है so it is clear that if you have electrostatic potential in between these two ranges the term is negative whereas the term this is positive
this will cause P prime is to be imaginary. In this situation, the Klein Gordon particle transmits through the barrier by tunneling. This is very interesting. मैले यो लास्ट स्लाइडमा फेरि कन्सेप्ट अलिकति क्लियर गर्नलाई मैले यहाँ तीनवटा सेटमा चाहिँ क्लाइन गोर्डन पार्टिकल्सहरु राखे है क्लाइन गोर्डन पार्टिकलको एनर्जी सपोज धेरै हाई छ एनर्जी अफ क्लाइन गोर्डन पार्टिकल इज मच हायर देन द इलेक्ट्रोस्टैटिक पोटेंशियल प्लस रेस्ट मास अफ क्लाइन गोर्डन पार्टिकल हाई छ भने obviously हाई छ भने त यो ओसिलेट भएर जान्छ ब्यारियरले देख्दैन हाई छ भने ओसिलेट भएर जान्छ सपोज कम छ इलेक्ट्रोस्टैटिक पोटेंशियल क्लाइन गोर्डन को एनर्जी चाहिँ कम छ QB minus CM इफेक्टिभ मास सँग घटाउँदाखेरि त्यो भन्दा पनि कम थोरै एनर्जी हो क्लाइन गोर्डन पार्टिकल त्यस्तो कन्डिसनमा पनि मोमेन्टम चाहिँ यहाँ भित्रको इफेक्टिभ मोमेन्टम चाहिँ रियल हुँदो रहेछ भनेको ओसिलेसन भएर जान्छ ओसिलेसनको चाहिँ नि विड्थहरु फ्रिक्वेन्सीहरु कति के हुन्छ त पछि हिसाब किताब गरौँला लो एनर्जी हुँदाखेरि पनि ब्यारियर नदेखेर ओसिलेसन भएर जान्छ हाई एनर्जी हुँदाखेरि पनि ब्यारियर नदेखेर ओसिलेसन भएर जान्छ तर इन बिट्विन भइदिए भने if electrostatic potential lies in between these two ranges means the energy of Klein Gordon particle is moderate not very high not very low भइदिए भने चाहिँ यो इमेजिनरी भइदिएर p prime imaginary हुन्छ त्यसले गर्दाखेरि टनल भएर जान्छ यसरी टनल भएर जान्छ okay now the question is why Klein Gordon particle oscillates even if the energy of Klein Gordon particle is very low why they do not tunnel यहाँ त टनल हुनुपर्ने हो नि त क्लासिकल जस्तो उ जस्तो सोरिन्जरको नन रिलेटिभिस्टिक केस जस्तो रिलेटिभिस्टिक भइदिए भने चाहिँ एनर्जी कम भयो भने पनि टनल भएर जाँदो रहेनछ ओसिलेसन नै हुँदो रहेछ दिस इज क्वेशन फर यु है तपाईहरु आफू सोच्नुस् म अहिले एउटा दुईटा क्लास पछाडी मात्रै अझै यस्तो खालको प्रब्लमहरु आउँछन् त्यसपछि मात्रै म डिस्कस गर्छु so these are few numerical this is for you agadi 1 त हामीले गर्यौ 2 3 4 5 6 these are the homework तपाईले सबै गर्नुस् र मलाई पीडीएफ बनाएर पठाउनु पर्छ है र मेरो सजेसन चाहिँ यो प्रब्लम सल्भ गर्ने भन्दा पनि यसको सेन्सहरु क्लाइन गोर्डन पार्टिकल भइदिए भने के फरक हुँदो रहेछ डिस्कसन पार्टहरु यहाँ निर छ जस्तै यहाँ पायोनको यो रियलिस्टिक केस नै यहाँ एउटा न्यूमेरिकल छ है a pion of mass m is bounded by scalar one-dimensional potential B defined by this. And you have to find out transmission coefficient. So you chart a numerical to find the governors. Now your video file potential. Now your section ma Klein Gordon particle man the centrally symmetric potential hydrogen atom बाहेक अरु सबै कुरा गरिसक्यौ अब हामी के गर्छौं भन्ने त्यहाँनिर हामी अर्को क्लासमा जाँदैनौं त्यो जानु भन्दा अगाडि सेन्ट्रली सिमेट्रिक जानु भन्दा अगाडि हामीले क्लाइन गोर्डनबाट युकावा पोटेन्शियल डिफाइन गर्छौं किनभने अब हामीलाई थाहा भइसक्यो नि क्लाइन गोर्डन भनेको त जीरो स्पिन पार्टिकल रहेछ क्लाइन गोर्डन भनेको फ्री पार्टिकल रहेछ आइसो स्पिन स्टेटमा स्टेट्समा डिफाइन हुने रहेछ है फर्मियनको लागि होइन रहेछ भन्ने भयो त्यसैले क्लाइन गोर्डन इक्वेसनको अर्को कन्जुगेसन प्रोपर्टी बाहेक अर्को एकदम ब्युटिफुल प्रोपर्टी युकावा पोटेन्शियल न्यूक्लियस भित्रको जुन पोटेन्शियल रिजिम छ नि हाई स्ट्रङ फोर्स फिल्डको स्ट्रङ फोर्स फिल्डको पोटेन्शियल र स्ट्रङ फोर्स फिल्डको रिजिम पनि रेन्ज पनि बाउन्ड स्टेट कन्डिसन पनि डिफाइन गरिएको युकावाले उहाँले नोबेल प्राइज पाउनुभयो क्लाइन गोर्डन इक्वेसनलाई युज गरेर सो वी डु दिस वर्कआउट एन्ड द डिस्कसन दिस इज भेरी इम्पोर्टेन्ट इन द नेक्स्ट क्लास अहिले यो कुराहरु थाहा भइसकेपछि हामीले बल्ल यो गर्छौं किनभने आज कन्जुगेसन गर्यौं अनि यो कुराको प्रोपर्टी यो कुरा थाहा भइसकेपछि मात्रै हामीले सेन्ट्रल सिमेट्रिक पोटेन्शियलमा जान्छौं दिस विल बी आवर लास्ट क्लास क्लाइन गोर्डनको लागि चाहिँ लास्ट क्लास सेन्ट्रल सिमेट्रिक पोटेन्शियल obviously यो क्लास दुईटा क्लास लाग्छ डिस्कसन समेत गरेर सो दिस इज द फोर्थ क्लास आई नीड 3 more class to complete Klein Gordon equation okay so I have completed it for now okay के क्वेशन्सहरु छ सानोतिनो शॉर्ट क्वेशन्स कन्सेप्चुअल क्वेशन्स के क्वेशन्सहरु छ भने अहिले सोध्नुस् 5 मिनेट बाँकी छ
अनम्युट गरेर सोध्न सकिन्छ ल ठिकै छ अर्को पटक हामी डिस्कसन गरौँ न एउटा क्लासमा मैले न्युमेरिकल एउटा मात्रै राखेको छु है त्योभन्दा अगाडि म जस्तै आज एउटा क्वेसन्स मैले छोडेको छु लो इनर्जेटिक क्लाइन गोर्डन पार्टिकल किन असिलेट हुन्छ के कारणले गर्दाखेरि त्यसले ब्यारियर नै देख्दैन है त्यो हामी थिङ्क गर्छौँ त्यस्तै अर्को एउटा प्रब्लम हुन्छ सेन्ट्रली सिमेट्रिक पोटेन्सियल केसमा त्यो प्रब्लमले क्लाइन गोर्डन चाहिँ ब्याक क्लाइन गोर्डनले हाइड्रोजनको लागि अथवा इलेक्ट्रोनको लागि नै फर्मुलेट गर्नको लागि बल गर्नुभयो अहिलेसम्म आजको क्लासमा पनि उहाँले गरेको वर्कआउटहरू इलेक्ट्रोनकै लागि थियो जब सेन्ट्रली सिमेट्रिक पोटेन्सियलमा उहाँले समरफोल्ड मोडिफिकेसनसँग पनि जान सक्नु भएन पेट्रेटो मोडेलबाट जुन इलेक्ट्रिकल कन्सेप्ट इन्ट्रोड्युस गरिसकेपछि समरफोल्डले जुन सोल्युसन आउँछ हाइड्रोजन एटमको त्यहाँसम्म जानको लागि पनि उहाँले कम्प्रोमाइज गरेर भनेपछि त फाइन स्ट्रक्चरलाई एक्सप्लेन गर्न उहाँले सक्नु भएन हाइड्रोजन एटम अनि उहाँले भन्नुभयो माई इक्वेसन इज नट फर द फर्मुला इट्स फर द बोसोन it shows the conjugation property that's fine this equation is the governing equation for Ikawa potential that's fine but it's not a governing equation for a fermion governing equation for fermion is Dirac equation is one of the most beautiful equation that deals the nature I mean okay I stop